Welcome to the History Tech Nepal. If you are new here, my name is Navin and I'm gonna be your instructor in this Python course. साथीहरू स्वागत छ तपाईहरुलाई अर्को पाइथन क्रास कोर्समा। यसमा चाहिँ हामी म्याथ मोड्युल इन पाइथन हेर्न गइरहेका छौँ। जस्तै म्याथ मोड्युल के हो जस्तै चाहिँ हामी स्टार्ट गर्न गइरहेका छौँ। जस्तै हामीले सुरुमा चाहिँ इम्पोर्ट गर्नुपर्छ हामीले म्याथ मोड्युल चाहिँ हामीसँग पाइथनमा चाहिँ बिल्ट इन म्याथ मोड्युल हो र यसमा चाहिँ त्यस्तो मैले a=3 गर्छु र यसलाई चाहिँ मैले प्रिन्ट गर्छु म्याथ डट फ्लोर गर्छु a गर्छु फ्लोर भनेको जस्तै म 3.2 गर्छु सिम्प्लिसिटीको लागि। यसको आउटपुट चाहिँ 3 हुन्छ। हामी यहाँ कन्सोलमा हेरौँ तल गएर 3 किन भन्दा चाहिँ फ्लोर डिभिजनमा हामीले अघिल्लो भिडियोमा नै भन् सायद कुरा भएको छैन। फ्लोर भनेको डेसिमल प्लेसले हटाउँछ, त्यही नै हो फ्लोर डिभिजन। अनि अर्को मोड्युलको नाममा जाउँ प्रिन्ट म्याथ डट सेल पनि त्यस्तै हो जसले चाहिँ बढाइदिन्छ हाम्रो डिजिटलाई 3 बाट 4 मा। यसले चाहिँ बढाएको छ र अर्को चाहिँ प्रिन्ट गर्छौँ म्याथ डट पावर गरौँ। जस्तै मलाई पावर जस्तै a टु द पावर a को पावर चाहिँ मलाई 2 गर्न मन लाग्यो। जस्तै 3 को पावर चाहिँ कति हुन्छ 3 टु द पावर 2 चाहिँ 9 हुन्छ र 3.2 को पावर चाहिँ कति हुन्छ यसमा चाहिँ हेर्न सकिन्छ 10.240000 आएको छ। र अर्को कुरा चाहिँ मलाई स्क्वायर रुट निकाल्न मन लाग्यो 3.2 को चाहिँ कति हुन्छ म्याथ डट एसक्युआर। यो चाहिँ रिजर्भ किवर्डहरु जति पनि म युज गरिरहेको छु फ्लोर सेल यो चाहिँ बिल्ट इन किवर्ड हो जसले चाहिँ हामीलाई एक्सपेक्टेड आउटपुट दिन्छ। जस्तै स्क्वायर रुट निकाल्न मन लाग्यो मलाई 3.2 तपाईले क्यालकुलेटर थिच्नु होला कति आउँछ र सँगसँगै हामी अगाडि बढ्छौँ। 3.2 को स्क्वायर रुट चाहिँ 1.788 आउँदो रहेछ। 3 को चाहिँ 1.73 आउँछ भने यसको चाहिँ यति आउँछ। र अर्को चाहिँ फंक्सन छ हामीसँग प्रिन्ट गर्छौँ हामीले म्याथ डट गर्नै नै पर्छ। अनि ए साइन भनेको कस्तो चाहिँ साइन इन्भर्स एक्स भन्न खोजेको हो। 0.2 को चाहिँ कति हुन्छ हेरौँ। जस्तै यो भ्यालु चाहिँ हाम्रो हैन 0 टु 1 भित्र लाइज हुन्छ। जहिले नि तपाईले हामीले क्यालकुलेटरमा गर्दाखेरि 0 र 1 भित्र आएर हुन्छ 0.2 0.4 समथिङ यस्तै आएर हुन्छ। 0.2 को चाहिँ साइन इन्भर्स यो कस्तो भन्दा चाहिँ a भनेको आर्क हो के आर्क भनेको साइन इन्भर्स एक्स साइन इन्भर्स गर्नुस् अनि तपाईले 0.2 क्यालकुलेटर थिच्नुस् यो आउटपुट आउँछ। यसै गरी अरु cos 10 पनि गर्न सकिन्छ। a डट a cos हैन 0.4 गर्छु मैले। यसै गरी म्याथ डट a tan 0.4 गर्न सक्नुहुन्छ। यसै गरी हामीले जति नै अगाडि बढ्न सक्छौं। र अर्को कुरा प्रिन्ट गर्छौँ म्याथ डट इज फाइनाइट के ए फाइनाइट छ त ट्रु। यो फाइनाइट नम्बर हो नि त हैन इन्फाइनाइट नम्बर त हामीले युजै भएको छैन। 3.2 भनेको फाइनाइट नम्बर हो। जस्तै इज इन्फाइनाइट हो त के इन्फाइनाइट हो त इज इन्फाइनाइट इज फाइनाइट हैन इज फाइनाइट ट्रु हो र इन्फाइनाइट हो त इज इन्फाइनाइट किवर्ड छ हैन। अनि हामीले फल्स आउँछ एक्सपेक्टेड आउटपुट। यो इन्फाइनाइट पनि हैन फाइनाइट नम्बर हो। र हामी चाहिँ अब अर्को दुईटा लास्ट फंक्सन हेर्छौं प्रिन्ट म्याथ डट डिग्री ए यो भनेको चाहिँ कस्तो चाहिँ भन्दा चाहिँ
म्याथ डट डिग्री भनेको चाहिँ जस्तै हामीले कुनै कुराहरूलाई होइन डिग्रीलाई चाहिँ हामीले रेडियनमा चेन्ज गरिरहेछौँ होइन। जस्तै प्रिन्ट म्याथ डट रेडियन्स बी हामीसँग छैन, ए छ। यो चाहिँ हाम्रो डिग्रीमा चेन्ज भएको छ। म्याथ डट डिग्री भनेको चाहिँ जस्तै हाम्रो त्यो 3.2 चाहिँ हाम्रो रेडियनमा चेन्ज भएको छ र म्याथ डट रेडियन भनेको चाहिँ यो चाहिँ हाम्रो डिग्रीमा चेन्ज भएको छ। यहाँ यसमा नजिक कुनै होला, म्याथ डट डिग्री भनेको डिग्रीमा चेन्ज गर्ने होइन। जस्तै डिग्रीको कुरालाई चाहिँ यसले रेडियनमा चेन्ज गर्छ र सेकेन्डको कुरा म्याथ डट रेडियन भनेको चाहिँ रेडियनलाई चाहिँ यसले डिग्रीमा चेन्ज गर्छ। यहाँ देख्न सक्नुहुन्छ 0.05 यो चाहिँ हाम्रो रेडियनमा आयो, त्यो चाहिँ हाम्रो डिग्रीमा आयो। हस् त यतिन्जेलको साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद एन्ड थ्याङ्क यू फर वाचिङ दिस भिडियो एन्ड आई विल सी यू नेक्स्ट टाइम। थ्याङ्क यू, बाई बाई, सी यू।